दर्शकहरू, वर्षौंसम्म प्रयोगमा आइसकेका थोत्रा र कामै नलाग्ने भइसकेका सवारी साधनका टायरलाई तपाईँ हामीले के काममा प्रयोग गरिरहेका छौँ? अनुमान लगाउनुहोस् त। कसैको विरोध जनाउन आन्दोलन गर्दा सडकमा जलाउने वा इटा भट्टामा इटा बालेर सेकाउने, अथवा नदी खोला किनार वा खेतबारीमा त्यत्तिकै फ्यालेर वातावरण प्रदूषित गर्ने, यही नै हो नि तपाईँ हामीले जानेको पुराना टायरको उपयोग, होइन र? तर दर्शकहरू, अलिक फरक तरिकाले सोच्ने हो भने यिनै पुराना टायरको प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, फर्निचर लगायत सजावटका मूल्यवान सामग्री निर्माण गर्न सकिँदो रहेछ। यसबाट आफू स्वरोजगार, अरूलाई रोजगारी अनि आकर्षक आम्दानी पनि गर्न सकिँदो रहेछ। त्यसैले एउटा सफल उदाहरण बनेका छन् महिला उद्यमीहरूको संस्था टायर ट्रेडर्स। बाँकी यो रिपोर्टमा। सवारी साधनमा वर्षौंसम्म प्रयोग भई काम नै नलाग्ने अवस्थामा पुगेका पुराना टायरलाई केमा प्रयोग गर्न सकिन्छ? कहिलेकाहीँ सडक आन्दोलनमा यस्तै थोत्रा टायर बालेको देखेका तपाईँ हामीले थोत्रा टायरको काम सडकमा आन्दोलन चर्काउने साधनका रूपमा मात्रै हो भन्ने बुझेका छौँ। तर अब सोचाइ परिवर्तन गर्नुहोस्। यिनै पुराना र कामै नलाग्ने टायरको प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, मुढा, र्याक तथा पिर्का लगायत विभिन्न प्रकारका फर्निचरका बहुमूल्य सामग्री उत्पादन गर्न सकिन्छ। ओजस्वी वैद्यले नेतृत्व गरेको महिला उद्यमीहरूको संस्था टायर ट्रेजर्सले थोत्रा टायरबाट यस्ता आकर्षक फर्निचरको सफल उत्पादन र व्यावसायिक बिक्री वितरण सुरु गरेपछि पुराना टायरबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण स्थापित भएको छ। 2017 देखि चाहिँ हामीले मार्केट टेस्टिङ गर्न थाल्यो हैन। लाइक प्रडक्टहरु चाहिँ यसो डिफ्रेन्ट मार्केट्सहरुमा गएर चाहिँ स्टल राखेर प्रडक्टहरु बेच्न प्रमोट गर्न थाल्यो। बट के भयो भने चाहिँ यो एकदम नै नयाँ कुरा भयो अनि हाम्रो मार्केट चाहिँ इज भेरी युज टु द इजी कुराहरु के, जस्तै अब प्लास्टिक हलुका छ, प्लास्टिक सस्तो छ, प्लास्टिकै किनौँ भन्ने हुन्छ नि त प्लास्टिक फर्निचरहरु बारे चाहिँ। बट हामीले चाहिँ के देखिरहेछौँ भने चाहिँ मार्केट चाहिँ बिस्तारै इको फ्रेन्डलीतिर लागिरहेछ हैन। नयाँ सोच, जाँगर, इच्छा शक्ति भएमा असम्भव लाग्ने काम पनि सम्भव छन् भन्ने उदाहरण हो महिला उद्यमीहरूको संस्था टायर ट्रेजर्स। पुराना र कामै नलाग्ने टायरबाट यस्ता आकर्षक र उपयोगी सामग्री बनाउने सोच कसरी आयो त? निकै रोचक छ यो प्रसङ्ग। वातावरण संरक्षण र जीविकोपार्जनका लागि आत्मनिर्भर बन्ने नयाँ सोच वा आविष्कारका लागि विक्रम सम्वत 2074 मा एउटा संस्थाले राजधानीमा युवाहरूबीच प्रतिस्पर्धा गराएको थियो। प्रतिस्पर्धामा भाग लिन ओजस्वी र उनको 6 जनाको समूहले गहन अध्ययन अनुसन्धान गरिरह्यो। त्यति बेला व्यवस्थापन विषयमा स्नातकोत्तर तहको अध्ययन गर्दै थिइन् ओजस्वी अनि उनका साथीहरू चाहिँ वातावरण विज्ञान पढिरहेका थिए। अन्त्यमा उनको समूहले थोत्रा टायरलाई प्रयोग गरेर वातावरण मैत्री फर्निचर बनाउने र यसबाट वातावरण संरक्षणका साथै आर्थिक रूपमा पनि आत्मनिर्भर हुन सकिन्छ भन्ने विचारसहित प्रतिस्पर्धामा भाग लियो। 150 भन्दा बढी सहभागी प्रतिस्पर्धामा ओजस्वीको समूहको यो विचार विजेता बन्यो र सुरु भयो टायर ट्रेजर्सको यात्रा। त्यो इभेन्ट चाहिँ ग्रिनोभेसन च्यालेन्ज हो। त्यसमा चाहिँ लगभग 150 स्टुडेन्ट्सहरू पार्टिसिपेन्ट्सहरू थियो अनि आई वाज अल्सो वान अफ देम। हामीले चाहिँ एउटा ग्रुप बनाउन पुगेको थियो हैन। अनि त्यो ग्रुपमा चाहिँ देयर वर लाइक 6 पिपल अनि हामीले चाहिँ त्यही कसरी चाहिँ ग्रिन आइडिया मात्र भएर पुग्दैन नि त, त्यसलाई चाहिँ कसरी सस्टेनेबल गर्न मिल्छ, त्यसको के मार्केट छ, के चाहिँ प्रडक्ट बनायो भने चाहिँ सस्टेन हुन सक्छ भनेर चाहिँ हामीले स्टडी गरेर चाहिँ गर्न पुगेको हो। एन्ड वी वर द ओन्ली वान फ्रम द्याट कम्पिटिसन चाहिँ जो अगाडि बढ्यो। 150 भन्दा बढी युवाका नयाँ सोच र आविष्कारलाई पछि पार्दै विजेता बनेको उनीहरूको यो प्रयोगलाई संस्थागत गर्ने तयारी भयो। संस्था दर्ता गरियो। सवारी साधनमा काम नलाग्ने टायर जम्मा पारेर तिनलाई मर्मत समार गरेर नयाँ सामग्रीको उत्पादन सुरु भयो।
सडक किनार, खोला, खेतबारीमा त्यतिकै फ्याँकेर वा इटा भट्टामा इटा पोलेर वातावरण प्रदूषणको मुख्य कारक बनिरहेको टायरको सही सदुपयोग हुन थाल्यो। टायरलाई चाहिँ विदाउट हुन्छ त्यसलाई काटकुट नगरिकन एक्स्ट्रा वेस्ट क्रिएट नगरिकन हाम्रै ह्यान्डिक्राफ्ट रिलेटेड केही गरौँ भनेर चाहिँ आइडिया निकाल्यो। अनि त्यहाँबाट चाहिँ हामीले बरु फर्निचर बनाऊँ न त, किनभने त्यो गऱ्यो भने न टायर काट्नु पर्यो, न त्यसलाई बाल्नु पर्यो, न मेल्ट गर्नु पर्यो। बट द सेम टाइम टायर जुन चाहिँ एउटा स्टर्डी मटेरियल हो त्यसले चाहिँ अब हामीलाई एउटा स्टर्डी फर्निचर पनि त दिन सक्छ भनेर चाहिँ त्यसरी टायर ट्रेजरको चाहिँ हामीले आइडिया निकाल्यो। अनि वी वर वान अफ द विनिङ आइडियाज त्यो इभेन्टमा। 4 पाङ्ग्रे वा 2 पाङ्ग्रे जुनसुकै सवारी साधनमा लामो समय प्रयोग भई फालिएका टायर वर्कसपबाट सस्तो मूल्यमा किनेर ल्याइन्छ। आवश्यकता अनुसार रङ रोगन गरिन्छ। टायर जुन आकार प्रकारका छन् सोही आकार प्रकारका फर्निचर डिजाइन गरिन्छ। काठ वा फलामका टुक्राको बेस बनाएर बेसमाथि टायरलाई सेट गरिन्छ। नाइलन वा प्लास्टिकको धागो, फेभिकल, ग्लास र काँटी किला प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, मुढा, टुल, किताब वा पत्र पत्रिका राख्ने र्याक लगायतका सामग्री तयार पारिन्छ। ग्राहकको रोजाइ र माग अनुसार गाउँघरमा त्यतिकै खेर जाने खोस्टा, पराल, पटेर वा थाकलले टायरलाई वरिपरिबाट राम्ररी बुनेर फर्निचर लगायत सजावटका सामग्री निर्माण गर्न सकिन्छ। इन्डोरको लागि कफी टेबल, टी टेबलहरू बनाएर हुन्छौँ, मुढाहरू बनाएर हुन्छौँ। आउटडोर्सको लागि गार्डन टेबल, गार्डन सिटहरू त्यस्तो खालको बनाएर हुन्छौँ। जुन चाहिँ अब प्लास्टिकलाई कसरी रिप्लेस गर्न मिल्छ त्यसरी चाहिँ हामीले बनाएर हुन्छौँ। अनि हामीले चाहिँ सकेसम्म कसरी प्रडक्ट बनाउने भन्दाखेरि चाहिँ हामीसित अभाइलेबल के स्किल सेट छ त्यो अनुसार गर्छौँ। सो हामीसित अभाइलेबल भनेको चाहिँ अब हाम्रो पार्टनरमा धेरै दिदीहरू हुनुहुन्छ जसले चाहिँ डिफ्रेन्ट प्रडक्टहरू अलरेडी बनाइराख्नु भएको छ होइन। हामीले दिदी बहिनीहरूसित चाहिँ कोलाबरेट गरेर चाहिँ प्रडक्टहरू बनाएर हो। ललितपुरको कुपनडोलमा केन्द्रीय कार्यालय रहेको टायर ट्रेजर्सले समुदाय स्तरका महिलालाई ज्ञान र प्रविधि हस्तान्तरण गरेर उत्पादन प्रक्रियामा सामेल गराउँदै आएको छ। काम गर्न इच्छुक युवालाई आवश्यक तालिम दिइन्छ। फर्निचर लगायतका सामग्री उत्पादन गर्न लगाइन्छ। उत्पादन भएका सामग्री टायर ट्रेजर्सले खरिद गर्छ र बजारीकरण गर्छ। उनीहरूले हालसम्म 100औं टायरलाई पुनः प्रयोगमा ल्याएका छन्। हाम्रो चाहिँ मेन सोर्स अफ टायर्स नै भनेको अटो वर्कसपहरू भयो। अदर देन द्याट चाहिँ मान्छेहरूले चाहिँ दे क्यान अल्सो ड्रप इट अफ, उनीहरूकै आफ्नै गाडीकै टायर्सहरू हामीलाई पनि दिन मिल्छ होइन। सो त्यो भयो। अनि हाम्रो टायर्सहरू ल्याएपछि चाहिँ खास हाम्रो यो प्रडक्ट हो सो हामीलाई यो टायर चाहिन्छ भनेर त्यसरी गर्दैनौँ। हामीसित के टायरहरू छ अनि त्यसबाट हामीले के बनाउन मिल्छ त्यसरी हामी जान्छौँ होइन। उनीहरूकै समूहले पुराना बोतलको प्रयोग गरेर सजावटका सामग्री समेत बनाउँदै आएका छन्। पुराना बोतललाई सफा गरेर स्वचालित सोलर प्यानल जडान गरेर निर्माण गरिएका यस्ता कलात्मक सजावट सामग्रीको अफिस, होटल तथा घर, रेस्टुरेन्टमा माग बढ्दो छ। वातावरण प्रदूषणका विभिन्न कारणमध्ये पुराना टायर बोतलको मुख्य भूमिका छ। वर्षौंसम्म माटोमा मिल्दैनन्, आफै सडेर जाँदैनन्। बाल्दा वा गाल्दा यसबाट निस्किने धुवाँ मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ। वातावरण संरक्षणका लागि ठूलै चुनौती बनेको पुराना टायर र बोतलको व्यवस्थापनका लागि टायर ट्रेजर्सले सुरु गरेको यो अभियान निकै फलदायी हुने देखिन्छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो काममा अहिले 100औं आबद्ध भइसकेका छन्। धेरैले रोजगारी पाइरहेका छन्, स्वरोजगार बनेका छन्। यसलाई राज्यले अपनत्व लिएर संस्थागत गर्ने हो भने फर्निचरका नाममा विदेशी नै पैसा जोगाउन सकिन्छ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ अनि वातावरण प्रदूषणलाई नियन्त्रण गर्न सहयोग पुग्दछ। 2076 को चाहिँ हामीले अडिट गर्छौँ कि हामीले चाहिँ कति टायर्स बेच्यौँ, त्यो टायर बेचेर चाहिँ हाम्रो कत्रो इम्प्याक्ट भयो भनेर। सो फर्स्ट इयरमा चाहिँ हामीले 2000 kg वर्थ अफ टायर्स चाहिँ अपसाइकल गर्यो भनेर चाहिँ हामीले खुलासा गर्यो होइन। अनि यो पालि गर्दाखेरि चाहिँ हामीले ओभर 6000 kg अफ टायर्सहरू चाहिँ अपसाइकल गर्यो भनेर चाहिँ। सो बिस्तारै हाम्रो इम्प्याक्ट चाहिँ बढ्दैछ होइन। सो त्यसरी चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ वी आर भेरी ह्याप्पी विथ दिस।
वातावरण मैत्री व्यापार मोडलको प्रतिस्पर्धामा विजेता बनेपछि सुरु गरिएको थोत्रा टायरबाट फर्निचर बनाउने व्यवसाय न्यून लगानीमा सुरु गर्न सकिने व्यवसाय हो। प्राय शहरी क्षेत्रमा थोत्रा टायरको उपलब्धता पर्याप्त छ। स्थानीय स्तरमा पराल वा खोस्टा पनि पाउन मुस्किल छैन। यिनै सामग्रीको जोडजाम गरेर यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। दर्शकहरू, वातावरण संरक्षणका लागि ठुलै चुनौती बनेको पुराना टायर र बोतलको व्यवस्थापनका लागि टायर ट्रेडर्सले सुरु गरेको अभियानलाई राज्यले अपनत्व लिनुपर्छ। कोभिड-19 का कारण मुलुकमा लाखौं युवा बेरोजगार हुने निश्चित प्राय छ। यस्तो अवस्थामा तपाईँ हाम्रै वरिपरि खेर गइरहेका थोत्रा वा पुराना टायरलाई पुनः प्रयोग गरेर व्यवसाय सञ्चालन गर्न सकिन्छ। घर, कार्यालय अथवा रेस्टुराँमा टायरबाट बनेका यस्ता कलात्मक फर्निचरको माग बढ्दै गइरहेको हुँदा स्वरोजगार हुन चाहने युवा पुस्ताका लागि थोत्रा टायरबाट फर्निचर बनाउन सकिने यो व्यवसाय सम्भावनाको एउटा राम्रो क्षेत्र पनि हो।